नमस्कार आज हामीले एघार बजे गरेको प्रासको क्विजको नतिजा र प्रश्न उत्तरहरू लिएर आएका छौँ हामीले पहिलो प्रश्न सोधेका थियौँ हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका कहिले आयो दुई हजार पचहत्तरमा यस्तै गरी दोस्रो नम्बरको प्रश्न नासा प्रतिवेदन दुई हजार पन्ध्र अनुसार कक्षा पाँचको नेपाली विषयको उपलब्धि कति रहेको छ साठी तेस्रो प्रश्न राखेका थियौँ लेखाई पाठ्य पुस्तकको सुरुवात कसले गरेका हुन् देव शमशेर यसैगरी चौथो नम्बरको प्रश्न रहेको थियो बाल अधिकार महासन्धि कहिले जारी भयो विक्रम सम्मत उन्नाइस सय उनानब्बे नोभेम्बर बिस तारिकमा यसैगरी पाँचौँ नम्बरको प्रश्न नेपालको शिक्षाका राष्ट्रिय उद्देश्य कसले निर्धारण गर्दछ नेपाल, नेपाल सरकारले छैटौँ नम्बरको प्रश्न सोधेका थियौँ श्रेष्ठ पाठशाला कसले खोलेका थिए चन्द्र शमशेरले यस्तै गरी छैठौँ नम्बरको सातौँ नम्बरको प्रश्न रहेको थियो नेपालको संविधानको धारा कतिमा राष्ट्रपतिबाट सम्बोधन गर्ने व्यवस्था रहेको छ धारा पन्चानब्बे हो यहाँ नियम लेखेको रहेछु मैले धारा पन्चानब्बेबाट यस्तै गरी गाउँ सभा र नगरसभाको व्यवस्थापकीय अधिकार कुन अनुसूचीमा रहेको छ अनुसूची आठ र नौमा यस्तै नौ नम्बरको प्रश्नतर्फ लाग्छौँ नेपालको संविधान दुई हजार बहत्तर अनुसार गुठी सम्बन्धी अन्य व्यवस्था कुन तहको कानुन बमजिन हुनेछ सङ्घीय तहको यस्तै गरी राशि पहयोग दुई हजार अठाइस निमावि शिक्षाको कु अन्त्यमा कुन स्तरको परीक्षा हुने छ अञ्चल स्तरको यस्तै गरी प्रौढ शिक्षा कति प्रकारका हुन्छन् दुई प्रकारका राशि पह दुई अनुसार यो दुई प्रकारका हुन्छन् प्रौढ शिक्षा यस्तै बाह्रौँ नम्बरको प्रश्न राखेका थियौँ माध्यमिक तह कक्षा बाह्र सिकाइ सक्षमता स्तर तह कति हो यो चाहिँ तह पाँच हो यसै गरी डकार सम्मेलनका कतिवटा सूचकहरू रहेका छन् अठारवटा हो यहाँ अठार वर्ष लेखेको रहेछु मैले अठारवटा है यसै गरी सबैका लागि शिक्षा चा, दुई हजार चार नौका उद्देश्य कति छन् तिनवटा यस्तै गरी स्कुल अफ हेल्थ साइन्स कुन जिल्लामा पर्दछ यो प्राविधिक शिक्षालाई हो यो चाहिँ चितवनमा पर्दछ यस्तै गरी सोह्रौँ नम्बरको प्रश्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद एन कहिले बनेको हो दुई हजार पैँतालिसमा यस्तै गरी अन्तिम प्रश्न रहेको छ सत्रौँ नम्बरको प्रश्न सोधेका थियौँ प्रौढ शिक्षा सम्बन्धी प्रथम सम्मेलन डेनमार्कको सल्लिनोरमा कहिले भएको थियो सन् उन्नाइस उनपचास सालमा भएको थियो अब हामी लाग्छौँ टप टेनतर्फ टप वानमा हुनुहुन्छ जगविन्द्र भुषाल यसै गरी टप टू राजु रेग्मी टप थ्री सन्त राउत टप फोर प्र प्रतिमा ओली बोहरा टप फाइभ रामबहादुर रोका यसै गरी टप सिक्स सन्तोष आचार्य टप सेभेन बसन्ती बुढाएर टप एट तुलसा बुढाथोकी यसै गरी टप नाइन मन्दिरा बराल यसै गरी टप टेनमा चाहिँ प्रतिभा भण्डारी हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु भोलि बिहान ठिक एघार बजे पुनः प्रास विशेष अनलाइन क्विजमा आउने बाचासँगै आजको बसाइबाट छुट्टिन्छौँ हवस् त नमस्ते